नाम GRG। आज चाहिँ हामी हाम्रो दाजुभाइ दिदीबहिनीहरू मिलेर एउटा माथि भन्ने ठाउँमा खाना जाने भनेको छ। सो रेखा दिदीलाई दिदीको घरमा भेला हुन जाँदै घुम्न जाऊँ त भने पछि जानै पर्यो। भएर जान मन त लाग्दैन, जाम किन जाम भइरहेको थियो। गइदिउँ त भनेर हुन्छ ल। अहिले चाहिँ दिदी पनि आयो। हाम्रो अर्को बहिनी चाहिँ अगाडि पहिल्यै गइसकेको रहेछ, थाहै थिएन मलाई त। यसो भेट्ने होला के अलिकति अगाडि गएर। डेस्टिनेसनमा सरङकोट riding best result uphill। हाम्रो बहिनीहरूले हाम्रो गाइजहरूले चाहिँ यहाँ रानी बाबा पेट्रोल पम्प छेउ कुरिरहेको रहेछ। हामी चाहिँ अब फेरि माथि सरङकोटको लागि मुभ हुँदै। सो लेट्स गो। अहिले चाहिँ महेन्द्र पुलतिर आएको अवस्था। म त 3 बजे जाने भनेको 4-5 बजायो। कता जाम भन्दा रमाइलो छ। जस आएको ठिकै गरेछ। बहिनीले फेरि यहाँ दिदीलाई पुरा हिम्मत दिइरहेछ। हल्का रमाइलो। हाम्रो चाहिँ उता सरङकोटको उता अर्को बाटो त्यो साह्रै उकालो ठाडै छ नि त, त्यसैले त्यताबाट जानुभन्दा यता मेतलाङ हुँदै जाने भनेर यता मेतलाङ जाने बाटोबाट जाने डिसिजन लियो भनौँ। कता चाहिँ हाम्रो विश्वास दाइ आज चाहिँ हाम्रो घरमा यताभित्र छ। मेरी नाइला no.
अनि आज शनिबारको दिन दिदीले जाम भनेर आइहालेको अरे। अनि मेरो चाहिँ त्यो पहिलाको त्यो मुस्ताङको भिडियो चाहिँ अलिकति बाँकी थियो तर हालेन मैले, झ्यालाएपछि त। सो त्यो चाहिँ अब त्यसै हराउँछ त्यो भिडियो त हुन्छ के अरे, युट्युबमा चाहिँ हालिन्न। त्यस्तो धेरै क्लिप त छैन, त्यही पनि त्यही रोडकै कति देखाइराख्ने भनेर। त्यो अरू चाहिँ अब बोल्दै जानेवाला अलि परेन आफू, यस्तो चाहिँ अलि पछि यसो क्यामेरासित अलि क्यामेरामा बोल्न सक्ने भएपछि चाहिँ ट्राई गरौँला। त्यो चाहिँ मुस्ताङ ट्रिप चाहिँ राम्रै भएको, जेस रमाइलो भयो त्यो। 6 जना गए थियो साथीहरू, वर्थ इट। त्यति खर्च पनि भएन, ठिकै भयो, रमाइलो भयो। अरू जे सेकेन्ड मार्फा जाँदा चाहिँ त्यहाँको त्यो हामी बसेको होटेल के पो थियो, टोनपो कि तानापो, राम्रो छ। खाना चाहिँ मिठो छ है फेरि, मेरो तर्फबाट चाहिँ हाइली रिकमेन्डेड त्यही ठाउँ। बजेट फ्रेन्डली प्लस मिठो खाना त सब मिठो थियो त्यहाँ खाएको जति। त्यो मैयाको घरसँग पुगेको भिडियो त हालेछ कि युट्युबमा। त्यसपछि चाहिँ त्यही लेतेतिर गएर बसेको, अनि त्यहाँसम्म गएको अलिअलि यही साधन चलाएकै भिडियो थियो कि अरे। अनि त्यसपछि चाहिँ अर्को नेक्स्ट डे चाहिँ हामी चाहिँ त्यो टिटी लेक भनौँ न, टिटी लेक जाँदाको चाहिँ मैले भिडियो, त्यसपछि चाहिँ मैले भिडियो बनाएको थिएन। त्यही साथीले यस्तै हल्का हल्का भिडियोहरू खिचिरहेको थियो, राम्रो खिचेको थियो। जेस केटाले चाहिँ सही खिचेछ। त्यो चाहिँ मैले अनि इन्स्टाग्राममा त्यही हालिरहेको छ टाइम टाइममा, त्यहाँको त्यो सिनको भिडियोहरू। अहिले चाहिँ हामी चाहिँ स्लो स्पिडमा पुरा आनन्दसँग जाँदै माथि सरङकोटतिर, अहिले त मेतलाङ हुँदै जाँदै। हाम्रो दिदी पनि भर्खर नयाँ राइडर, म पनि नयाँ बिगिनर राइडर। गाह्रो छ हौ भर्खर चलाउन सिक्नेहरूलाई त। मेतलाङतिरको डेटिङ स्पट भनौँ, पार्क हाम्रो राइटतिर चाहिँ, राइट साइडतिर चाहिँ। त लेफ्ट साइडतिर चाहिँ अब त्यही फेवाताल देख्छ गरे। एन्ट्री भयो त हामी त टक्क लगाएर। लेफ्ट साइडतिर फेवाताल देख्छ के अरे। अब के हामी फुल्ली घुमाउन सकिनँ टाउको, अगाडि राम्रै टाउको घुमाउनु हुन्छ फेरि। सो आँखाले त देख्छ के अरे, क्यामेरामा चाहिँ अलिक गाह्रै हुन्छ देख्न भनौँ न। तर मिठो घाम लाग्छ हो, टक्क टिलिक्क परेर रोडमा यसो, अनि आकाश पनि सफा सही देखेछ। सिधै गयो भने चाहिँ त्यो मेतलाङको त्यो एउटा त्यो भ्यू पोइन्टतिर पुगिन्छ कि। अब राइट, हामी चाहिँ राइट लागिन्छ सरङकोटको बिच बाटोमा ठ्याक्क भेटिन्छ। फेरि त्यहाँ बाटो पनि फेरि सानो छ त्यताको, यताको चाहिँ ठिकै रहेछ, ठुलो फराकिलो उताको भन्दा त। घुम्ती त फेरि लास्टै रहेछ हौ, झन् घुम्तीहरू मलाई कति खाप्दैन, बानी छैन नि त। यस्तो टर्निङ अलि अप्ठ्यारो लाग्छ मलाई चाहिँ। अन्त यसको यो बाइकको टर्निङ पनि त्यस्तो फुल टर्निङ हुन्न र हो, बाइक पनि गाह्रो, मान्छे पनि झन् जस्तै गाह्रो छ गाह्रो। ओवर एक्टिंग की औलाद, अब तेरे को बराबर होता नहीं क्या बोलने को। चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
चाहिँ हामी सरङकोट जाने मेन बाटो कनेक्ट भयो क्या यहाँबाट अब सिधै गइन्छ दायाँ बायाँ कतै नहेरी अघिसम्म अब दिदी अगाडि दिदीकै गाडी चलाएको साधन चलाएको देखिरहेको थियो स्कुटी चलाएको अब चाहिँ बहिनीको पालो राइडर बहिनी भ्लगर बहिनी टिकटकर बहिनी भनौँ न आफूभन्दा धेरै मभन्दा त धेरै फेमस छ नि धेरै सब छ धेरै फलोवर्स छ किप इट अप समझ रहे हो आप समझ रहे हो क्या दामी देखेछ क्या रोडमा चलाउँदा नि त्यो घामको लाइटिङ परेर खतरा बाटो पनि भयो कति सानो हो यार बाइक मात्रै हाल्दा त ठिकै हो कि कार जिप आउँदा त अब चाहिँ हाम्रो डेस्टिनेसन त्यस्तै 10 मिनट जति लाग्छ होला यहाँ अब 10 मिनटपछि आइपुग्छ होला हामी जाने चाहिँ त्यो रिसोर्ट छ त एकदम चलिरहेको त्यो बन्ज्याङ कि ब्यान्ज्याङ भन न भने के हाल्ने इङ्ग्लिसमा लद्दु पर्यो यस्तै छ आफ्नो त पारा सरङकोट टपुङलाई चाहिँ अब यहाँबाट राइट सिधै माथि चढ्नुपर्छ एकछिन पछाडि दिदीहरूलाई कुरौँ हामी चाहिँ सरङकोट टप आइपुगेको अवस्था बाटो त खतरनाक छ त त माथि सरङकोट भ्यू पोइन्टतिर चाहिँ चढिन्न अलिकति माथि त्यो बन्ज्याङ रिसोर्ट त्यहाँ गइन्छ यो पार्किङ साइड अनि राइटतिर भर्याङ देख्नुपर्छ त यो माथि चढ्यो भने चाहिँ सरङकोटको माथि भ्यू पोइन्टतिर पुगिन्छ क्या मान्छे चाहिँ टनाटनै हुने रहेछ ज्यास जिपहरू भ्यानहरू टन्नै आउने रहेछ हाम्रो लेफ्ट साइडमा चाहिँ केबल कार भनौँ केबल कार हिँड्न अल्छी लाउनेहरूलाई हामी जस्तो मोटो मान्छे हिँड्न अल्छी लाउनेहरूलाई चाहिँ केबल कार चढेर आएको ठिक हुन्छ हामी हाम्रो डेस्टिनेसनमा नै आइसक्यो यति भन्दै आजको भिडियो चाहिँ यहीँसम्म अन्त बाँकी अगाडिको त देखाइन्न के अरे पछि देखाउँला मन परेन नमन परे नि भिडियो हेर्नेहरूले चाहिँ यसो लाइक र अनि च्यानल छ भनिदिन लाग्यो अरे मन लाग्यो हान्नु नभन्दा पनि हान्नु केही छैन यति भन्दै पिस आउट हेभ अ नाइस डे चिल स्टे सेफ राइड सेफ बाई बाई